यो भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङको युज गरेर क्वाड्रेटिक इक्वेसनको रुट्सहरू कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ। यो चाहिँ इक्जाममा आउने क्वेसन हो। अहिलेसम्म चाहिँ मैले बेसिक कुराहरू पढाएको थिएँ। यहाँदेखि चाहिँ यहाँदेखि नहुने यो पछाडि पनि बेसिकै कुरा हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। त्यसको लागि हामीले तीनवटा कोफिसियन्ट हुन्छ नि, एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको एबिसी चाहिँ युजरबाट लिनुपर्ने हुन्छ। अनि युजरबाट लिइसकेपछि कहीँ पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि क्वाड्रेटिक इक्वेसनको फर्मुला यो त थाहा नै होला, यो कसलाई थाहा नहोला होइन। एक्स इक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइड बाई 2a यो यसको फर्मुला भयो। यो फर्मुलाको युज गरेर हामीले अब रुट निकाल्नतिर लाग्छौँ। त्यसको लागि तीनवटा रुट भनेको त्यो कोफिसियन्ट भनेको एबिसी अब इन्टिजरमा नहुन नि सक्ला, नहुन नि पाइयो भनौँ न। एकोमा सी यसरी तीनवटा हामीले डिक्लियर गर्छौँ। त्यस पछाडि दुईवटा, एउटा रुट 1 हुने भयो, अर्को रुट 2 हुने भयो। फेरि सबै फ्लट डाटा टाइपमा हुने भयो। फ्लट मतलब डेसिमल आउन सक्ने भयो यिनीहरूमा। यदि भेरिएबल डिक्लियर गरिसकेपछि अब हामीले एबिसीको भ्यालु चाहिँ युजरबाट इनपुट लिनुपर्छ। इनपुट लिनको लागि पहिला प्रिन्ट इन्टर दि कोफिसियन्ट्स भनौँ होइन। अनि त्यस पछाडि न्यू लाइनमा गएर अब फेरि मैले प्रिन्ट एफ युज गर्छु। प्रिन्ट एफमा सबभन्दा पहिला ए को लागि मैले इनपुट लिन्छु अनि स्क्यान एफ गरेर हाम्रो एबिसी भनेको सबै फ्लट टाइपको भनेपछि पर्सेन्टेज एफ राख्ने अनि n%। यसको लागि अहिले ए लिइरहेको छु भनेपछि मैले यहाँ ए को इनपुट लिन्छु। यसरी यति कपी गरेर मैले तल पेस्ट गर्छु अनि यो बी र सी को लागि युज गर्नेछु। ए को लागि थियो, यहाँनिर बी को लागि हुने भयो। सिट मैले सी को सट्टा बी राख्नेछु। अझै यसलाई कट गरेर तल हानिदिन्छु अनि यहाँनिर सी राख्नेछु। यति भइसकेपछि हाम्रो इनपुट आइसक्यो। मतलब यसले यसरी हामीले इनपुट लिन सकिसक्यौँ। अब यहाँ कुरो रह्यो रुट निकाल्नको लागि। रुट चाहिँ यो टर्ममा निर्भर हुन्छ होइन। यदि यो टर्म पोजिटिभ आउँछ भने हाम्रो रुटहरू रियल रुट हुनेछन् अनि त्यो दुईवटा डिस्टिङ हुनेछन्। डिस्टिङ मतलब फरक फरक हुनेछन्। यदि यो 0 आउँछ भने रियल रुट हुन्छन् अनि दुईटै इक्वल हुनेछन् होइन। अनि यदि यो नेगेटिभ आउँछ भने चाहिँ हाम्रो रुट त इमेजिनरी हुन जान्छ। त्यो तिनटै केसमा हामीले इफ एल्स लगाएर कुनै प्रकारले रुट्सहरू निकाल्नेछौँ है त। अनि त्यसको लागि अब सबभन्दा सुरुमा मैले के गर्छु, इफ फङ्सनको युज गर्छु। जस्तो छ इफ बी स्क्वायर माइनस 4ac इज ग्रेटर देन 0 भन्नुको मतलब बी स्क्वायर इज ग्रेटर देन 4ac जुन राखे नै हुन्छ। यसले अहिले बी स्क्वायर माइनस 4*a*c ग्रेटर देन 0 यो केसमा त्यस्तो छ भने यहाँनिर कर्ली ब्राकेट राख्नु पर्यो। त्यो भयो भने के गर्ने त भनेर यहाँ कन्डिसन लेख्नुपर्छ। रुट 1 इज इक्वल टु माइनस बी, यहाँ ब्राकेटभित्र राख्नु पर्यो यो कुराहरू। सिट माइनस बी एकचोटि रुट 1 को लागि प्लस साइन लियौँ होइन। अनि रुट अन्डर राख्नको लागि चाहिँ हामीले एसक्युआरटी यो फङ्सन दाब्नुपर्ने हुन्छ। यो फङ्सन चाहिँ हाम्रो लाइब्रेरी फङ्सन स्ट्याक एलयुडी इन्क्लुड math.h यो लाइब्रेरी फङ्सनमा हुन्छ भनेपछि हामीले यो लाइब्रेरी फङ्सन पनि माथि इन्क्लुड गरिदिनु पर्यो। स्क्वायर
बी स्क्वायरको बी माइनस 4 एस्ट्रिक ए एस्ट्रिक सी यो √1 हुनेछ हैन। त्यस्तै गरी √2 को लागि जस्ट यहाँनिर साइन चेन्ज गरिदिनु पर्यो, एउटा प्लसको सट्टा माइनस राख्दिँदा चाहिँ हाम्रो सेकेन्ड रुट आउँछ। अब यदि यो 0 भन्दा बढी छ भने यो केस हुने भयो एलसी राखेर यदि यो छैन तर यदि चाहिँ ठ्याक्कै इक्वल टु 0 छ भने यो केस लगाउनु पर्यो। इक्वल टु 0 छ भन्नुलाई डबल इक्वल टु राख्नुपर्ने हुन्छ। त्यो केसमा के हुने भयो, त्यो केसमा चाहिँ √1 र √2 बराबर हुन्छन् हैन। अनि जुन चाहिँ यो पछाडिको टर्म 0 भइहाल्यो, माइनस b बाई 2a चाहिँ हाम्रो रिक्वायर्ड रुट हुनेछ। अनि यहाँनिर त्यही लेख्यौँ न त, √1 इज इक्वल टु √2 द्याट इक्वल्स नेगेटिभ b डिभाइडेड बाई 2 एस्ट्रिक a यदि हुने भयो। सिट खालि त्यही प्रेस भइरहेछ। अनि त्यस्तै गरी यदि यो पनि भएन भने एल्सको कन्डिसनमा त्यो भनेको यो नेगेटिभ भएको केसमा एल्स लेखेपछि त्यो भित्र कन्डिसन लेखिराख्नु पर्ने, त्यस पछाडिको रिजल्ट मात्रै लेख्नुपर्ने हुन्छ। हाम्रो के हुन्छ त, √1 इज इक्वल टु यहाँ डाइरेक्ट √1 इज इक्वल टु लेख्न सक्दैनौँ जस्तो छ हैन। त्यस पछाडि यहाँनिर रियल पार्टको मैले आरपी लेख्छु हैन। फेरि यहाँनिर माथि हामीलाई आरपी भन्ने अर्को भेरिएबल पनि राख्नु पर्यो हैन, आरपी। त्यस्तै गरी इमेजिनरी पार्टको लागि आइपी यदि राखिदिन्छु। अनि रियल पार्ट इज इक्वल टु के हुने भयो, माइनस बी डिभाइडेड बाई 2 एस्ट्रिक ए हुने भयो। अनि त्यस्तै गरी हाम्रो इमेजिनरी पार्टको लागि चाहिँ इमेजिनरी पार्ट भनेको यो स्क्वायर रुटभित्र यता नेगेटिभ छ भनेपछि त्यो नेगेटिभ चाहिँ आयोटा भएर बाहिर निस्किन्छ। त्यो आयोटा अहिले हामीले आउटपुट स्टेटमेन्टमा मात्रै लेख्छौँ, अहिले लेख्दैनौँ। अनि बाँकी कुरा भनेको चाहिँ एसक्युआरटी अनि माइनस अफ बी स्क्वायर माइनस 4ac लेख्दा नि भयो, नत्र 4ac माइनस बी स्क्वायर लेख्यो भने त्यसको माइनस ब्यालेन्स हुन्छ हैन त। एसी माइनस बी एस्ट्रिक बी यति राखेपछि इमेजिनरी पार्ट आउँछ। सब कुरा क्यालकुलेसन त भयो, यसलाई डिस्प्ले पनि त गराउनु पर्यो नि। त्यसको लागि मैले यहाँ इन्डिया फर्स्ट केसको लागि चाहिँ यहीँनिर गएर डिस्प्ले गराउनु पर्यो। √1 लाई हामीले x1 भनेर डिस्प्ले गर्छौँ हैन। x1 इज इक्वल टु पर्सेन्टेज f राख्यौँ भने 0 त्यो डेसिमल पछाडि 6-7 वटा नम्बरहरू आउँछ। त्यसलाई कन्ट्रोल गर्नको लागि 0.2 राख्यौँ भने हाम्रो एक्ज्याक्ट नम्बरहरू आउँछ। त्यस पछाडि नयाँ लाइनमा गएर /n भनेको न्यू लाइन हो। त्यस्तै गरी x2 इज इक्वल टु यस्तै गरी पर्सेन्टेज 0.2 f नै राख्नु पर्यो। यति गरिसकेपछि अनि यो फर्स्ट पर्सेन्टेज f मा भनेको हाम्रो कुन भेरिएबल जाने भयो, √1 जाने भयो। त्यस्तै गरी सेकेन्ड पर्सेन्टेज f मा भनेको हाम्रो √2 जानु पर्यो। √2 यहाँनिर दुइटै √1 भएर छ, मैले यसलाई √2 गरिदिएँ। यदि भइसकेपछि यदि त्यो डिस्क्रिमिनेन्ट चाहिँ 0 भन्दा बढी छ भने हाम्रो रुटहरू प्रिन्ट हुने भयो। त्यस्तै गरी यो केसमा पनि प्रिन्ट एफलाई जस्तो जस्तै मैले कपी गरेर ल्याउँछु अनि यहाँ ल्याएर पेस्ट हानिदिन्छु। अनि अहिलेको केसमा चाहिँ x1 इज इक्वल टु x2 हुन्छ होला हैन। हो मेरो होला भन्ने माने चाहिँ अलिक खराब पाइन्छ। अनि यहाँनिर कुनै एउटा राख्दिँदा भइहाल्यो, दुइटै सेम हो हैन, √1 राख्दिँदा भइहाल्यो। अनि त्यस्तै गरी अब यहाँ इमेजिनरीको टर्ममा चाहिँ यहाँ लेख्दा थोरै बुद्धि पुऱ्याउनुपर्छ। प्रिन्ट एफ यहाँ भनेको हाम्रो
x1 इज इक्वल टु लाई पहिला रियल पार्ट पनि हाम्रो फ्लट हो हैन, पर्सेन्टेज एफ राख्दिउँ अनि एउटा प्लस अनि इमेजिनरी पार्ट पनि हाम्रो पर्सेन्टेज एफ हो अनि त्यस पछाडि आयोडाको आई यसरी प्रिन्ट गर्नुपर्छ, प्लस पछाडि स्पेस नदिँदा बेटर देखिएला अनि 0.1 एउटा मात्रै डेसिमल नम्बर राख्दिन चाहे अहिले मैले, यो x1 भयो हैन। अनि त्यस्तै गरी स्ल्यास एन न्यू लाइनमा गएर x2 इज इक्वल टु इमेजिनरी रुट भनेको त्यो बिचमा प्लस माइनस साइन मात्रै फरक आउने हो, अगाडि पछाडि रियल पार्ट र इमेजिनरी पार्ट चाहिँ सेम हुन्छ भन्दा नि रियल पार्ट चाहिँ सेम हुन्छ, इमेजिनरी पार्ट चाहिँ त्यही पोजिटिभ र नेगेटिभ हुन्छ, त्यो भन्दा बेटर होला। त्यस्तै गरी यहाँनिर पर्सेन्टेज 0.1 एफ माथिमा प्लस थियो भने यसमा माइनस हुने भइहाल्यो, पर्सेन्टेज 0.1 एफ यही हुने भयो हैन। यो भनेको सुरुमा आरपी त्यसपछि इमेजिनरी पार्ट फेरि रियल पार्ट फेरि इमेजिनरी पार्ट, चारवटा पर्सेन्टेज एफ छ नि। यो सुरुको एफको ठाउँमा यहाँनिरको रियल पार्ट भयो, त्यसपछि सेकेन्डको एफको ठाउँमा इमेजिनरी पार्ट, फेरि यहाँ अर्कोमा रियल पार्ट इमेजिनरी पार्ट जुन चाहिँ यहाँ माथितिर क्यालकुलेट भएको छ। यति गरिसकेपछि लगभग हाम्रो प्रोग्राममा कुनै इरर आएको छैन, इरर गरेको छैन भने यसले क्वाड्रेटिक इक्वेसनको हामीलाई रुट दिनेछ। यसलाई एकचोटि कम्पाइल एन्ड रन गराएर हेर्न चाहे इरर आएको रहेछ। इरर कहाँनिर आयो भन्दाखेरि सेमिकोलन छुट्याए जस्तो छ कतैतिर, सेमिकोलन यहाँनिर पनि छुट्याएको रहेछ एउटा, यहाँ एउटा सेमिकोलन छुटेछ, तर यसले यहाँ माथि के पोइन्ट गरिरहेको थियो। फेरि मैले एफबी लाइन प्रेस गर्ने यसकोबाट यहाँनिर के भएर रहेछ त, यहाँनिर ब्राकेटहरूको कमी भयो जस्तो छ। मैले यिनीहरू सबैलाई ब्राकेटमा राखिदिन्छु। कन्ट्रोल एक्स कन्ट्रोल भी, त्यस्तै गरी यतिलाई पनि कन्ट्रोल एक्स कन्ट्रोल भी गरिदिन्छु। अझै पनि यहाँनिर ब्राकेट एक्सपेक्टेड भन्छ बिफोर सेमिकोलन, सरी यसको यो अगाडिको ब्राकेट लास्टमा लगाएर क्लोज गरेर हिँड्ने रहेछ, त्यहाँदेखि ब्राकेट थप्दैमा के हुने अरे। अब त्यसमा पनि त्यही प्रब्लम, फाइनल्ली हाम्रो कोड रन भएको छ। यदि भइसके पछाडि अब एबिसीको कोफिसिएन्ट राख्नुपर्ने छ, जस्तो मैले एउटा होल स्क्वायरमा जाने टर्म राख्छु अनि यहाँ बीको कोफिसिएन्ट -2 सीको कोफिसिएन्ट 1 राख्यो भने यसले x1 x2 इक्वल दिएर 1 दिनेछ। त्यस्तै गरी अब तपाईँले हरेक टर्महरू ट्राई गर्दै हेर्न सक्नुहुन्छ। मैले यसलाई फेरि रन गराएर एउटा इमेजिनरी टर्म आउने खालको कुनै इक्वेसन राख्छु। त्यसको लागि सुइटेबल इक्जाम्पल भनेको 1 दिउँएको कोफिसिएन्ट, बीको कोफिसिएन्ट 3 जति दिउँ, सीको अझै बढी दिउँ भने इमेजिनरी टर्म टक्क यसरी आएको छ। भनेपछि हामीले यसरी सजिलो तरिकाले कुनै पनि क्वाड्रेटिक इक्वेसनको रियल इमेजिनरी सबै रुटहरू निकाल्न सक्छौँ सी प्रोग्रामिङको युज गरेर। प्रायः जस्तो क्वेसनहरूमा रियल मात्रै निकाल्न सोधेको जस्तो देखाएको छ होइन, इमेजिनरी निकाल्न थोरै गाह्रो भए पनि होइन, त्यही पनि हामीले निकाल्न सक्छौँ। यो पनि यहाँनिर मैले यो गर्दा फ्लटको नम्बर चाहिँ यो इमेजिनरी पार्टमा 0.1 राखेकोले त्यहाँ स्क्रिनमा 0 डेसिमल पछाडि एउटा मात्रै आइरहेको थियो, यसलाई बढाएर 0.2 राख्न नि सक्यो। यदि नराखिकन गर्ने हो भने जतिवटा आउनु छ त्यति सबै आउनेछ, त्यो पनि बेटरै हुनसक्छ एक हदसम्म होइन। मैले आज भिडियोमा यति नै भने, यसमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मेरोभन्दा बेटर कोड गर्नुभएको भने कमेन्टमा कोड गरिदिनुहोस्। मैले यो जुन ब्लगमा यो कोडहरू राखेको हुन्छ तपाईँको कोड त्यहाँ पनि मैले पेस्ट गरिदिनेछु तपाईँको नामसहित। यो भिडियोमा चाहिँ यति नै थियो। भिडियो मन परेछ त लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब त गर्नै भयो होला, यहाँसम्म फलो गर्नु भएको छ भने। म नेक्स्ट भिडियोमा नेक्स्ट प्रोग्रामसहित भेट्छु है त। तपाईँहरूसँग धन्यवाद।